नमस्कार, नेप्टिक टकमा तपाईँलाई स्वागत गर्दछु। म रबिन पौडेल। आजको यस भिडियोमा मैले तपाईँलाई कुण्डलीमा विश्वास लाग्छ कि लाग्दैन, एस्ट्रोलोजीमा विश्वास लाग्छ कि लाग्दैन, पहिला त्यो कुरा जानौँ। एस्ट्रोलोजीमा विश्वास लाग्छ भन्ने चाहिँ तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मैले तपाईँलाई कुण्डली कसरी बनाउन सकिन्छ मोबाइलबाट र आफ्नो चलिरहेको दशा कसरी हेर्न सकिन्छ त्योसम्मको बेसिक नलेज चाहिँ मैले तपाईँलाई आज दिन्छु। त्यो नलेज जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। या चाहिँ हाम्रो पात्रो टाइप गर्नुहोस्, हाम्रो पात्रो नेपाली टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर हाम्रो पात्रो द बेस्ट नेपाली पात्रो भन्ने छ, 4.6 रेटिङ भएको, 7.9 MB को, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल भइसकेको छ, यो इन्स्टल हुने क्रममा छ। त्यसपछि यसलाई ओपन गर्नुहोस्, टर्न ओपन। ओके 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 सुरु गरौँ। ओके, हाम्रो पात्र ओपन भइसकेको छ। त्यसपछि साइडमा क्लिक गरेर यसको यहाँनिर क्लिक गरेर साइडमा कुण्डली भन्ने ठाउँ छ, कुण्डलीमा जानुहोस्। त्यसपछि सुरुको कुण्डलीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको आफ्नो नाम राख्नुहोस्, मानौ राम छ भने तपाईँको नाम राम राख्नुहोस्। त्यसपछि तपाईँ जन्मेको वर्ष राख्नुहोस्, अब मानौ तपाईँ 2050 साल वैशाख 5 गते जन्मिनु भयो हो, त्यो इङ्ग्लिसमा आफै आउँछ। जन्मेको समय तपाईँले यहाँ बिहान बेलुका अब कति बेला हो तपाईँको जन्म समय, आफ्नो आमालाई आफ्नो परिवारलाई सुतेर पनि जानकारी लिन सक्नुहुन्छ। मैले चाहिँ यो सेकेन्ड भयो, अब बिहान 4 बजे जन्मेर देखाएँ होइन। जन्मेको स्थान नेपालको जिल्लाहरू तपाईँ मनाउनु जुन जिल्ला हो त्यही जिल्लामा जन्मेको राख्नु होला। मैले चाहिँ अहिले सुर्खेतमा जन्मेको राखेँ। त्यसै गरी कुण्डली पाउँछ यसरी है। कुण्डली बनिसकेपछि रामको गुम्बा राशि हुन्छ, पद हुन्छ, अब नक्षत्र सद्भिसा भयो, कुन रङ शुभ कुन रङ अशुभ, त्यहाँपछि रामको चाहिँ अहिले चलिरहेको दशा बृहस्पतिको दशामा कस्तो हुन्छ भनेर यहाँ छ। त्यसै गरी शुक्रको अन्तर्दशामा कस्तो हुन्छ भनेर यहाँ छ। यो बृहस्पति र शुक्रको चलिरहेको छ उसको दशा चाहिँ अहिले। कुन जन्म कुण्डलीमा चाहिने कुरा भने यो हो, यो कुण्डलीको यसमा छ। त्यसपछि सबै कुराहरू यसलाई छ। अब यसलाई चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि इमेलमा पठाउनुहोस्, यसलाई इमेलमा पठाउन सक्नुहुन्छ अथवा तपाईँले पिडिएफ पनि बनाउन सक्नुहुन्छ, इमेलमा पठाउन सक्नुहुन्छ, यसलाई यसलाई सेभ गर्न सक्नुहुन्छ इमेलमा पठाएर। अनि कुण्डली बनाउने तरिका त तपाईँले हेरिसक्नुभयो, अब तपाईँले कुण्डली आफ्नो बनाउन सक्नुहुन्छ र हाल चलिरहेको दशा हेर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो र यी र यस्तै टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न र साइडको बेल बटनलाई दबाउन नबिर्सिनु होला भन्दै यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।